यति बेला चाहिँ हाम्रो बाइकको टायर पम्चर भएर हामी चाहिँ एकछिन त्यहाँ यताउता कन्ट्याक्ट गर्दै हेल्पको लागि बसिरहेको। This guy is a rider. Yeah, he's helping us. 감사합니다. यहाँ हेर न हामी चाहिँ भित्र के गर्दैछ? बाहिर खाना भनेको सक्नु आँटेको छिटो खाएछ है साला देखाउनु न हिँड्दै गर्नुपर्ने थियो है टायर बनाएन क्या 3 बज्ने रहेछ नि 3 दा 5 नि हो 5 नि पुग्दैन खाना बनाउँदा त सब्जी किन्दैछ सब्जी भन्दा पनि आलु ओन्ली आलु ढिलो भयो तर हामी अब टेन्ट लाउनु छ डल्लै छ काम होइन पछाडि पनि छ खोल्ने बराबर जतापट्टि बनाउँदा पनि भनेको यहाँ छ त दुईपट्टि बनाउँदा हुने एउटा मात्रै बन्यो अब भाडा कुडा धुनु चाहिँ खोलामा आउनु पर्यो हैन म त्यो त यस्तै परिहाल्यो निकै साबुन मात्रै छ नि जुट छ यसमै हुन्छ नि के गरेको म वासिङ देश के गर्यो गरेर आज ढिलाएर होइन हेर न अब अँधेरो भइदियो नि मै मात्रै रहेछु अब ड्युटी यो दिइहालेँ अब होइन गर्नै पर्यो मैले त अब म मस्काउनु थालेँ मैले किन फर्स्टमा मस्काएको भनेको नि अब यस्तो रहेछ मैला रहेछ हो यहाँ भित्रै हाल्नु पऱ्यो नि यिनीहरू होइन त्यही माथि पानी यस्तो चिसो मैले वाट्सएप गरिदिइरहेको छु हेर्नु त पाल्टनलाई माग्नु नि हुन्छ हुन्छ
विशाल के गरेको तिमी कता हाल्यौ न दुई हातले पक्रिँदा मेरो फोन चाहिँ कहाँ छ बाहिर यो मुनिबाट राख्नु प्रशान्तको साथी जान्दा जान्दा नि हुन्न उयो छैन दौरा उतापट्टि आनन्द दौरा खोज्नु जानु भएन होइन होला अन्त उयो चाहिँ चिकन चाहिँ चिकन त भयो उनीहरू भए सुत्ती खान्छ बलुवामा उतार्नु पर्यो किन नआउनु भएको त्यही त अब ठुलो भएको थियो है आउनु भएको थियो नि है And this is day 2. बाथरुम मात्रै थियो होला Achoo, so hot. This is our tent. Oh. ¿Qué voy a pasar? Ini panik ho. अब यो चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ हाम्रो आज म्यागी विथ एग हुने हरे. This girl is gonna cook for us. Freezer. Mama freezer. Huh? के बनाएको नक्की आन्टीहरूको क्यान्टिन कस्तो चल्दैछ पानी थाहा अलि ठुलो बनाउ न सानो खानु भयो पक्रिँदैन त्यसले त किन पक्रिँदैन त्यति सक्नु आँटेको छु मेरो कि ऊ यहाँ राख्नु Packing.
final.